भनेको जोड्नु भनेको हो हामी कोसँग जोड्ने हामी त सारा सृष्टिको मालिकसँग जोडिसकेका छौँ हाम्रो योग भइसकेको छ तर योग भन्नेभित्र अब योग योग भनेको अर्थ कुनै आफूभित्र भएको ईश्वरसँग योग गर्ने भन्नालाई जोड्ने अहम् ब्रह्मास्मिबाट ल्याएको सिद्धान्त ओम भन्ने शब्दसँग जोड्ने यस्ता कुराहरू चाहिँ हामी कुनै आजमा पनि स्वीकार्दैनौँ योगको जुन प्रक्रिया र शिक्षा अहिले छ त्यसलाई हामी स्वीकार्दैनौँ हामीले योग ध्यानहरू गर्नुहुन्छ कि हुँदैन योग भनेको जोड्नु भनेको हो हामी कोसँग जोड्ने हामी त सारा सृष्टिको मालिकसँग जोडिसकेका छौँ हाम्रो योग भइसकेको छ अब एक्सर्साइज गर्ने कुरा गर्ने भए त गर्नु पाइन्छ हाम्रो शरीरको विभिन्न मांसपेशीहरू हड्डीहरूको निम्ति एक्सर्साइज गर्ने विभिन्न तरिकाहरू छ त्यो चाहिँ अब योगले सिकाएको तरिका होस् जुनसुकै त तर एक्सर्साइज तर योग भन्नेभित्र अब योग योग भनेको अर्थ कुनै आफूभित्र भएको ईश्वरसँग योग गर्ने भन्नालाई जोड्ने अहम् ब्रह्मास्मिबाट ल्याएको सिद्धान्त ओम भन्ने शब्दसँग जोड्ने यस्ता कुराहरू चाहिँ हामी कुनै अर्थमा पनि स्वीकार्दैनौँ त्यसर्थ योगको जुन प्रक्रिया र शिक्षा अहिले छ त्यसलाई हामी स्वीकार्दैनौँ तर त्यसमा गरिराखेका अब कति एक्सर्साइजहरू तर त्यो एक्सर्साइजहरूमा पनि कुनै हाउभावहरू हामीले स्वीकार्य हुँदैन जो चाहिँ अब औँलाहरू जोड्ने कुराहरू अब त्यो चाहिँ अब औँला सबै हामी जोड्नु पाइन्छ अब एउटा मात्र जोडेर राख्ने त्यसमा मनन गर्ने त्यस्ता कुराहरू चाहिँ हाम्रो निम्ति जायज हुँदैन तर शरीरको मांसपेशीहरूलाई हड्डीहरूलाई एक्सर्साइज गर्ने कुरा पक्का पनि आवश्यक हुन्छ